एक्कासी काठमाडौँका मेयर बालेन शाह उत्रिए कडा एक्सनमा ठूला अवैध संरचनाहरू दोजर लगाएर भत्काउँदै उत्तर कोरियाको सम्बन्धलाई जनस्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनाको जोड, दुई कोरिया पुनः एकीकृत हुन वक्ताहरूको आग्रह, रुसले देशका सर्वसाधारण जनतालाई सेनामा भर्ती हुन गर्यो अपिल, रुसका सडक पेटीमा टाँसिए यस्ता सूचना, चिनिया ऋणको चौतर्फी आलोचना भइरहँदा चीनले चाल्यो ठूलो कदम, 17 अफ्रिकी मुलुकले लिएका 23 वटा ऋण मिनाहा गरिदियो, चालु आर्थिक वर्षको साउनमा नेपालमा 12 लाख भन्दा बढीको कपडा झुन्ड्याउने ह्याङ्कर र 10 लाख भन्दा बढीको दाँत कोट्याउने सिनका आयात, काश्मीरमा पाकिस्तानी सेनाको ट्रक सडकबाट 500 मिटर तल खस्दा 9 जनाको मृत्यु, नागरिकता विधेयक पारित गर्नुपर्ने माग गर्दै धनुषामा माओवादी केन्द्रको विरोध प्रदर्शन, राष्ट्रपति विरुद्ध गरियो चर्को नाराबाजी र भारतीय प्रधान सेनापति पाण्डे भदौ 19 गते नेपाल आउँदै 2 वटा हेलिकप्टर नेपाललाई उपहार दिने जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। सुनधारा स्थित काठमाडौँ मल अगाडि रहेका अवैध संरचना भत्काएपछि मेयर बालेन शाह डोजर लिएर खिचा पोखरी नजिकैको आरबी कम्प्लेक्स पुगेका छन्। अन्डरग्राउन्ड पार्किङ बन्द गरेर व्यापारिक प्रयोजनमा लगाएपछि त्यसलाई भत्काउन बालेन खिचा पोखरी पुगेका हुन्। यसअघि 35 दिने सूचना निकाल्दा पनि अटेरी गरेपछि मेयर शाहले अवैध संरचना भत्काउने अभियान चलाएका हुन्। उनले 2 दिन अघि बानेश्वर स्थित बानेश्वर प्लाजाबाट अवैध संरचना भत्काउने अभियान थालेका थिए। सूचना निकाल्दा पनि अटेर गरेपछि नक्सा पास नगरी बनाइएका संरचना हटाउन थालिएको महानगरपालिकाले जनाएको छ। अवैध संरचना भत्काउनु अघि ट्राफिक प्रहरीको सहायतामा पसल खाली गराइएको छ। शाहसहित ट्राफिक प्रहरीका डिआइजी मीरा चौधरी पनि खटिएकी छन्। चिनिया विदेश मन्त्री वाङ यीले 17 अफ्रिकी मुलुकहरूलाई दिएको 23 वटा ऋण माफ गरिदिने घोषणा गरेका छन्। फोरम अन चाइना कोअपरेसनमा बोल्दै चिनिया विदेश मन्त्री यीले 17 अफ्रिकी मुलुकको 23 वटा निर्ब्याजी ऋण मिनाहा गर्ने घोषणा गरेका हुन्। अफ्रिकी मुलुकले चीनलाई उक्त ऋण 2021 को अन्त्यमा तिर्नुपर्ने थियो। त्यसैगरी यीले 17 अफ्रिकी मुलुकका लागि खाद्य सहयोग गर्ने पनि दाबी गरेका छन्। चीनले अन्य मुलुकलाई ऋण पासोमा पारेको आरोप पश्चिमा शक्तिहरूले लगाइरहेको बेला वाङले ऋण मोचनको घोषणा गरेका हुन्। अफ्रिकाका केन्या, दक्षिण अफ्रिका र युगान्डा जस्ता मुलुकले चीनबाट भारी ऋण लिएका छन्। जोन्स हपकिन्सन युनिभर्सिटी स्कुल अफ एडभान्स इन्टरनेसनल स्टडिजले प्रकाशित गरेको अध्ययन अनुसार सन् 2000 देखि अफ्रिकी देशहरूलाई ऋण मिनाहा गरिरहेको छ। चीनले सन् 2019 सम्ममा कम्तीमा $3.4 बिलियन ऋण रद्द गरेको छ। रद्द गरिएको ऋण परिपक्व ब्याज रहित विदेशी सहायता ऋणहरूमा सीमित रहेको थियो। विश्व बैंकका अनुसार गरिब राष्ट्रहरूलाई उधारो दिने अभ्यासका कारण आलोचनामा परेको चीनले यस वर्ष विश्वका गरिब देशहरूलाई सेवा दिन आवश्यक पर्ने द्विपक्षीय र निजी ऋणदाता ऋणको झन्डै 40% हिस्सा ओगटेको छ। यसले महामारीको समयमा भुक्तानको निलम्बन 20 को समूहमा भाग लिएर भर्खरको ऋण राहत सम्झौताहरू बनाउन मद्दत गरेको छ। चिनिया विदेश मन्त्री यीले गरेको उक्त घोषणाले विकास उन्मुख राष्ट्रहरूसँग विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनको सम्बन्ध निर्माण गर्ने प्रयासलाई हाइलाइट गर्दछ। अमेरिका र चीन विश्वभर प्रभावको लागि प्रतिस्पर्धा गरिरहेका छन्। भारतीय प्रधान सेनापति मनोज पाण्डे भदौ 19 गते नेपाल आउने भएका छन्। पाण्डे 5 दिनका लागि नेपाल भ्रमणमा आउन लागेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। भारतीय प्रधान सेनापति भदौ 19 गतेदेखि 23 सम्म नेपाल भ्रमणमा रहने निश्चित भएको छ। हामी स्वागतका लागि तयारी गर्दछौँ, सिलवालले बताएका छन्। उनका अनुसार पाण्डेको नेपाल भ्रमणका लागि नेपाली सेनालाई मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति मिलिसकेको छ। पाण्डे नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको पदवी लिन आउन लागेका हुन्। भ्रमण तय भइसकेको छ, हामी भेटघाटका कार्यक्रम तय गर्दैछौँ, प्रवक्ता सिलवालले भने। उनका अनुसार भ्रमणबाट 2 देश बीचको सैन्य सहकार्य मजबुत हुने अपेक्षा लिएको छ। 2 देशका सेना र मुलुकहरू बीचको द्विपक्षीय सहकार्य सुदृढ गर्न भ्रमण फलदायी हुने विश्वास लिएका छौँ, सिलवालले भनेका छन्। भ्रमणमा नेपालले राख्ने एजेन्डाबारे रक्षा परराष्ट्र मन्त्रालय र नेपाली सेनाबीच छलफल भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। नेपाली सेनाले साउन 2 साता भारतसँग 2 वटा सैनिक हेलिकप्टर अनुदानमा मागेको छ। पाण्डेको भ्रमणमा अनुदानमा हेलिकप्टर दिने घोषणा हुने वा नहुने निश्चित भइसकेको छैन, तर हामी आशावादी छौँ, रक्षा मन्त्रालयका एक अधिकारीले भनेका छन्। नेपाल भ्रमणका क्रममा पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको पदवीबाट विभूषित गर्नेछिन्।
सन् 1950 यता नेपाली सेना र भारतीय सेनाका प्रमुख बीच एक अर्काको देशमा गएर मानार्थ प्रधान सेनापतिको पदवी लिने परम्परा रही आएको छ। रुसको सेन्ट पिटर्सबर्ग नजिक रहेको भोलोसोभो सहरमा लाउड स्पिकरको आवाज सामान्य भएको छ। रुसका धेरै सहरहरू यस्तै यहाँका सडकहरूमा ठूला ठूला पोलहरूमा लाउड स्पिकरहरू जडान गरिएको छ। अरू बेला यिनीहरूलाई राष्ट्रिय चाडपर्वमा देशभक्ति गीत बजाउन प्रयोग गरिन्थ्यो, तर अहिले यिनीहरू अन्य कारणले प्रयोग भइरहेका छन्। आजकाल वक्ताले घोषणा गरेका छन् 2 सशस्त्र बटालियन गठन हुँदैछ। 18 देखि 60 वर्ष उमेर समूहका व्यक्तिहरूलाई सहभागी हुन अपिल गर्दछौँ। यो सन्देश देशका धेरै भागहरूमा दोहोर्याइएको छ। सामाजिक सञ्जाल, टिभी र ब्यानरहरूमा मानिसहरूलाई छोटो अवधिको सम्झौतामा युक्रेनसँग लड्न भनिएको छ। लडाइँमा धेरै सैनिकको मृत्यु भएपछि रुसी सेनाले नयाँ मानिसहरूलाई भर्ती गर्ने अभियान चलाएको छ। बीबीसीले भोसोलोभोको सडकमा एक व्यक्तिलाई उनले यसको बारेमा के सोच्छन् भनेर सोधेको थियो। उनले भने, म सानै थिएँ भने म जान्थेँ, तर अहिले बुढो भए। त्यसपछि उनले आफ्नो मुट्ठी कसेर भने, हामीले तिनीहरूलाई बम हान्नुपर्छ। तर धेरैजसो मानिसहरू यसमा कम उत्साही छन्। एउटी महिलाले गुनासो गर्ने स्वरमा भनिन्, यो युद्धको कुरा गर्दा पनि पीडा हुन्छ, भाइहरूलाई मार्नु गलत हो। उनको परिचित कसैले जान चाहेमा के भन्छन् भनेर सोद्धा उनले भनिन्, उनीहरू पनि किन जानु पर्यो, त्यहाँबाट शव मात्रै आउँछ अनि शवहरू फर्किरहेका पनि छन्। रुसले मृत्युसँग सम्बन्धित तथ्याङ्क दिएको छैन, तर पश्चिमी अधिकारीहरूका अनुसार 70,000 देखि 80,000 रुसी सैनिकको मृत्यु भएको छ। धनुषाको शहीदनगर नगरपालिकामा विरोध प्रदर्शन गरिएको छ। नेकपा माओवादी केन्द्रले नागरिकता विधेयक पारित गर्नुपर्ने लगायतका विभिन्न माग गर्दै एदुकुहामा विरोध प्रदर्शन गरेको हो। उनीहरूले विभिन्न नारा लेखिएको प्ले कार्ड सहित प्रदर्शन गरेका छन्। नागरिकता विधेयक पारित गर, राष्ट्रपति विद्यादेवी भण्डारी मुर्दाबाद, बलात्कारीलाई कारबाही गर, बलात्कारीको संरक्षक मुर्दाबाद, शान्ति सुरक्षा कायम गर लगायतका माग राखी विरोध प्रदर्शन गरिएको हो। विरोध र्याली एदुकुहाको विभिन्न भागको परिक्रमा गर्दै मुट्ठी चोकमा पुगेर कोन सभामा परिणत भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले उत्तर कोरियाको सम्बन्धलाई जनस्तरमा प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल कोरिया मैत्री सङ्घ र सङ्गुन समर्थक संस्थाले नेता किम जोङ इलले कोरियाली सेनालाई निर्देशन दिएको 62औं वर्ष पुगेका अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा कोरियाका जनताले स्वतन्त्रता र स्वाधीनताका लागि देखाएको एकताको सराहना गर्दै अध्यक्ष तिमिल सिन्हाले सरकारदेखि सरकारको सम्बन्धलाई अब जनतादेखि जनतासम्म पुर्याउन खाँचो रहेको औँल्याएका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले वैदेशिक हस्तक्षेपलाई निस्तेज गरी कोरियाले आफ्नो राष्ट्रियता संरक्षणको लागि देखाएको दृढतालाई नेपालले शिक्षण लिनुपर्ने विचार व्यक्त गरेका छन्। सांसद नवीना लामाले नेपालको दिगो विकासका लागि वामपन्थी शक्तिबीच एकताको आवश्यकता रहेको बताएकी छन्। राजनीतिक विश्लेषक सुरेन्द्र केसीले रोजगारीका साथै अवसरका खोजीमा करिब 80 लाख युवा शक्ति विदेशिएको अहिलेको समयमा नेपालमा गरिने कुनै पनि क्रान्ति सफल नहुने विचार व्यक्त गरेका छन्। नेपाल कोरिया मैत्री सङ्घका महासचिव फणिन्द्र राज पन्त, वामपन्थी नेताहरू हस्तबहादुर केसी र दावा तामाङले उत्तर कोरिया र दक्षिण कोरियाको जनताको पुनर्एकीकरण हुने चाहना भएकाले त्यो पुरा हुनुपर्ने शुभेच्छा व्यक्त गरेका छन्। चालु आर्थिक वर्ष 2069-80 को पहिलो महिना साउनमा नेपालमा 12 लाखभन्दा बढीको कपडा झुन्ड्याउने ह्याङ्गर र 10 लाखभन्दा बढीको दाँत कोट्याउने सिनका आयात भएको बताइएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनमा चीनबाट 12,32,000 रुपैयाँ बराबरको 7,614 किलो काठले बनेको कपडा झुन्ड्याउने ह्याङ्कर आयात भएको छ। यस्तै भारतबाट 18,000 बराबरको 1 क्विन्टल 28 किलो ह्याङ्गर एक महिनामा आयात भएको विभागको तथ्याङ्क रहेको छ। यस्तै एक महिनामा विदेशबाट नेपालमा 10,34,000 बराबरको बाँसले बनेको दाँत कोट्याउने सिनका आयात भएको छ। सिनका भारत र चीनबाट आयात गरिएको हो। पाकिस्तान प्रशासित काश्मीरमा सैन्य ट्रक सडकबाट 500 मिटर तल खस्दा 9 जना सेनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। ड्युटीमा रहेका सेनाको गाडी दुर्घटनामा परेको डन अनलाइनले जनाएको छ। यति बेला घाइतेहरूको रावलपन्डी स्थित सैन्य अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरू पनि भएकाले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ।